टिकटकबाट अलमोस्ट 5 करोड जति चाहिँ अहिलेसम्म कमाएको छु, किनभने दुईवटा घर, एउटा घर चाहिँ काठमाडौँमै 2 करोडको, 1 करोडको चाहिँ मेरो गाडी नै छ भने अब उता पनि घरहरू लिएको छु मैले। यो किन भनिराखेको छु, मैले कुनै सो अफको लागि होइन, किन एउटा एपले चाहिँ तपाईँले यति धेरै एडभान्टेजहरू दिइरहेछ भने तपाईँहरूले पनि त्यसलाई पोजिटिभली लिनुहोस् क्या। प्लेटफर्म टिकटक मेरो लागि मात्रै थिएन, सबैको लागि थियो, तर मैले यसलाई अब एडभान्टेजको रूपमा लिएँ। धेरै मान्छेले विकृतिहरू फैलाइरहेको छ होइन टिकटकबाटै भने, अब कुनै युवाहरू कुलतमा फसिरहेछ भने कसैले देशलाई चिनाइरहेछ, समाजलाई चिनाइरहेछ, त्यो तपाईँमा भर पर्छ। तपाईँले कसरी आफ्नो देशलाई चिनाउन सक्नुहुन्छ कि तपाईँ कुलतमा फस्नुहुन्छ, त्यो तपाईँमाथि भर पर्छ। सबैभन्दा हाइएस्ट एक दिनमा मेरो 5-6 लाख जतिसम्म पनि भएको छ होइन, एउटा लाइभमा क्या। मैले आफूले टिकटकबाट जे जति गरेको छु त्यसलाई चाहिँ मैले समाजमा लगाएको छु भनेर चाहिँ युवा प्रोत्साहन अवार्ड मलाई दिनुभएको छ। र मैले पनि नेपालमा एउटा आश्रम खोल्न चाहन्छु, वृद्ध आश्रम होइन। अब जति पनि वृद्धहरू चाहिँ अहिले खानको लागि पनि गाह्रो भइरहेछ, उहाँहरूलाई चाहिँ हाम्रो आश्रमबाट चाहिँ अलिकति सहयोग हुन्छ कि भन्ने मेरो सपना नै एउटा आश्रम खोल्नु छ भने, मैले आफ्नो फ्यामिलीलाई चाहिँ अब लगभग सबै गरेकै छु होइन, महेन्द्रनगरमा पनि एउटा घर र काठमाडौँमा घरहरू लिएको। समावेशी म्युजिक अवार्ड निम अवार्ड 2024 प्रतिभा प्रोत्साहन सम्मानबाट सम्मानित हुनुभएकोमा टिकटक स्टार कलाकार मोडल अंशु वर्मा सरलाई एकदमै धेरै बधाई सहित स्वागत गरेँ मैले सम्पूर्ण मिडियामा। धन्यवाद सर, धन्यवाद। कतिको उत्साहित हुनुहुन्छ हेर्नुहोस् त, आज युवा प्रतिभा प्रोत्साहन सम्मान भनेर तपाईँले सम्मान ग्रहण गर्नुभयो, एकदमै नै खुसी लागिरहेको छ। अब भर्खरै म अस्ति काठमाडौँ आएको होइन, म अब खासै म महेन्द्रनगर कञ्चनपुर बस्छु, अनि आउने लगत्तै अब यो युवा प्रोत्साहन अवार्ड पाउनु भनेको एकदमै खुसी छु, धेरै नै खुसी छ। यसले कतिको जिम्मेवारी बोध गराउला, अब यो अवार्ड सम्मानले चाहिँ अलिकति जिम्मेवारी पनि बढाउँछ भन्छन् धेरैले। यस्तो छ सर, अवार्ड भनेको एउटा फ्रेममा मात्रै सीमित छैन होइन, यसको एउटा छुट्टै भ्यालु छ, छुट्टै एउटा भूमिका छ। अब मलाई युवा प्रोत्साहन अवार्ड दिनुको पनि एउटा कारण चाहिँ मैले गरेको समाजमा जति पनि सामाजिक कार्यहरू छ, मैले आफूले टिकटकबाट जे जति गरेको छु त्यसलाई चाहिँ मैले समाजमा लगाएको छु भनेर चाहिँ युवा प्रोत्साहन अवार्ड मलाई दिनुभएको छ। र मैले पनि अब आजकलका युवाहरूलाई चाहिँ के भन्न चाहन्छु कि तपाईँहरूले पनि अब कुलतमा नफसिकन के यस्तो गर्नुहोस् जसले आफूलाई पनि खुसी दियोस् र समाजलाई पनि खुसी दियोस्। सबै युवा